एवं चिया खाना में रोक्न भनेको अब हिँडि हाल्यो चिया खाना में रोक्न पर्थ्यो नि त त्यहाँ पर अब इसे माथि एउटा हेरेर रोक बाटो तो बढाउँदैछ अब यो रेनी सीजन में बाटो बढाउँदाखेरि त यस्तै हो हिलै हिलो हुन्छ फेरि जाममा पर्यो जय शम्भु ल बिल्कुल जिन्दगी गाह्रो भयो पेट्रोलको दाम बढाएछ फेरि अनि गुड मर्निङ फ्रेन्ड्स है त आज चाहिँ लास्ट फ्राइडे छुट्टी सो भिजिटिङमा हो भन्नुको मतलब चाहिँ आज चाहिँ मनोकामनाको यात्रा हाम्रो सो हार्डली 95 किलोमिटर्स छ अहिले चाहिँ ठ्याक्क 6 बजेको छ है 6 बजे चाहिँ हामी निस्केको छौँ यहाँबाट बाटो चाहिँ एकदमै खराब छ बाटो बिचबिचमा अलिकति प्याच राम्रो प्याचेस छ नभए त अहिले चाहिँ अब यो पृथ्वी हाइवेलाई चाहिँ एक्सटेन्ड गर्दैछ है 4 लेन 6 लेनमा त्यसले गर्दाखेरि बाटोहरू बनिँदैछ बाटो बन्ने कारणले गर्दाखेरि डोजर चल्दैछ डोजरले गर्दाखेरि जाम पनि छ होला सायद हिजो मुगली नारायणघाटको पनि बाटो पहिरोले गर्दा जाम छ गाडीहरू आएकै छैन भन्दै थियो अब हामी कहाँसम्म पुग्छौँ के कसो छ अब त्यहाँको हाल खबर है गगनबाट कट्यो अब हेर्दैछौँ के कसो छ परिस्थिति पानी आउँछ कि आउँदैन पानी आयो भने बर्बाद हुन्छ पानी आउँदैन होला सायद पानी नराम्रो हुन्छ उता हेर्दाखेरि तलतिर हेर्दाखेरि त पानी आएको जस्तो छ बाटो जाम बाटो जाम कति बेलासम्म छिरिहाले भए हुन्थ्यो हामी के गरे गरे खै
आर अबाउट टु रिच द मौली बजार नाउ. ओके दमौली बजार टाइम से कति भयो याद छैन है खास त एक घंटा 45 मिनट आइपुग्छ बाटो राम्रो भयो भने त अब बाटो त बनाउँदैछ जाम धेरै प्याचेसहरू बिग्रेको छ दमौली बजार पनि यो एक्सटेन्सन रोड एक्सटेन्सनले गर्दाखेरि चाहिँ अलिकति मैला देख्छ कि बाटोहरू तर पछि अब बाटो बनिएपछि त राम्रो देख्ला फोर लेन र सिक्स लेन भन्दैछ हेरौँ ओके छ दमौलीको गेट सहित स्मृति द्वार भरा जन्म घाँसतिर मन दिई धन कमायो नाम केही रहोस् पछि भनेर कुवा खनायो घाँसी दरिद्र तर बुद्धि कस्तो म भानुभक्त भइकी नाजे यस्तो हे यो घाँसी कुवा भानुभक्तले चाहिँ यहीँ बसेर चाहिँ यो कविता लेख्नुभएको यसलाई चाहिँ यो जग्गालाई चाहिँ घाँसी कुवा भन्छ है यहाँ पनि पुरा कन्स्ट्रक्सन चलिरहेछ सिक्स लेन फोर लेनको कन्स्ट्रक्सन भइरहेछ यहाँ पनि उता बाटो चाहिँ कस्तो छ मलाई पनि थाहा छैन धेरै भयो नआएको बाटो कन्स्ट्रक्सन हुँदैछ भन्दैछ जाम चाहिँ नहोस् त्यति हो अरू त ठिकै छ बाटो त बढाउँदैछ अब यो रेनी सिजनमा बाटो बढाउँदाखेरि त यस्तै हो हिलै हिलो हुन्छ फेरि जाममा पऱ्यो खोला त डेन्जर बढेछ त अन्त आम्मामा कार पनि झरेको भनेको के हो पहिरोले खतम बनायो बाइक त छिर्छ भन्दैछ जानु दिएको छैन अभि खतम्स बनायो खतम्स आधीबाट आएर हाँ
कहाँ रहेछ खाली कति थियो बाटो लगभग 5-6 किलोमिटर थियो त्यहाँनिर आएर बाटो भेट्दैछ यस्तो डेन्जर भएछ बाइक त जान्छ जानु त तर एकदम जोखिम छ हेलो यस्तो छ स्थिति लगभग 5-6 किलोमिटरको बाटो पनि अब अड्कियो अब सबै मेन पहिरो गएको छ यो अगाडि जो होइन अब रिटर्न अब त्यो बाटो पर्ख्यौँ भने पनि यता फेरि जाम हुने डर फर्किनुको लागि रिटर्न हुने अवस्था छैन कुनै उपाय छैन अब त्यहाँबाट जाने भने त्यत्रो बाटो भत्केछ पानीले टेम्पोको दिन आयो टेम्पोको दिन आयो अलिकति भए पनि इन्डियाको बस रहेछ छैन बाटो भनिदिएको के भन्नु त अब चिया पनि खाएको छ चिया त खायो है यहाँनिर यसो चिया खाउँ भनेर हिँडिहाल्यो ओ भाइ हामी है दैनी त्यहाँ एउटा चिया खानामा रोक्न भनेको अब हिँडिहाल्यो चिया खानामा रोक्नु पर्थ्यो नि त त्यहाँ पर अब यसो माथि एउटा हेरेर रोक
लुज भइसक्यो क्या स्प्रिङ पनि है बाटोको हालत भाइ पेट्रोलको पनि हिजो रातिबाट 7 रुपियाँ यहाँ त 7 रुपियाँ बढेछ अलिकति छिर्थ्यो नि पछि मात्रै होला अझै राम्रोसँगले सरार हिँड्ने ओ माथि बिल्कुल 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 गाह्रो हुन्छ दमौली बजारभित्र ल आज बाटो ब्लक भएको हामी कता कता घुम्यौँ दमौली बजारभित्र पनि पसिसक्यौँ मोमो खायौँ खाजा साजा खाएर हामी निस्केको अब घरतिर आजको हाम्रो मनोकामना पुरा भएन र पनि हामी चाहिँ दमौलीको छाउदीबाटै गएर चाहिँ यसो दर्शन गरेर फर्क्यौँ इनकम्प्लिट मिसन बाइकको हालत बिल्कुल बाइक त खत्तमै भएछ ए खोल्दियो मिसन फेल मिसन इन्कम्प्लिट भयो
नेक्स्ट टाइम विल ट्राई.